शारदा नदीको काखमा अवस्थित छ शारदा नगरपालिका। प्राकृतिक, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको सल्यान जिल्लाको सदरमुकाम खलङ्गा सहितको क्षेत्र ओगटेर गठन भएको यो नगरपालिका स्थानीय तहको चुनावपछि विकासको पथमा लम्किरहेको छ। तत्कालीन मध्यपश्चिम विकास क्षेत्र अन्तर्गत पर्ने सल्यान जिल्ला हाल कर्णाली प्रदेशमा समेटिएको छ। सल्यान जिल्ला पुरानो प्रशासनिक केन्द्र पनि हो। काठमाडौँ उपत्यकाको नेवार संस्कृति र सभ्यता समेत देख्न पाइने यो जिल्लाले कुनै बेला वरिपरिका छिमेकी जिल्लाको प्रशासनिक कामकाज समेत सञ्चालन गर्थ्यो। यसै जिल्लाको महत्त्वपूर्ण स्थानीय तह हो शारदा नगरपालिका। साबिकका खलङ्गा, सेजुवाल टाकुरा, कजेरी, मार्के, हिवल्चा, स्यानीखाल र डाँडागाउँ लगायत 7 गाविसका विभिन्न वडा समेटिएर गठन भएको यो नगरपालिका हाल 15 वडामा बाँडिएको छ, जसको मुकाम तोकिएको छ खलङ्गा। प्राकृतिक सुन्दरताले भरिपूर्ण यो जिल्लाको प्रमुख स्थानीय तह भएकाले शारदा नगरपालिका आफ्नो वैभवशाली विरासतमा टेक्दै दीर्घकालीन विकास योजना कोर्न व्यस्त छ। भ्रष्टाचार उन्मूलन, सुशासन, युवा जनशक्तिलाई गाउँमै रोजगारी, समतामूलक समाज निर्माण र शिक्षा, स्वास्थ्य, सडक तथा कृषि क्षेत्रको समुचित विकास गर्ने प्रतिबद्धता सहित जनताका माझमा आएका नगर प्रमुख सुरेश अधिकारीले यी सबै कामलाई गति दिइसकेका छन्। मैले पनि देखेका, नगरवासीहरूले देखेका कुराहरू, जिल्लावासीहरूले देखेका कुराहरू, सबैभन्दा शिक्षा चाहिँ अस्तव्यस्त थियो। यहाँ 57वटा विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू। पठन पाठन राम्रो थिएन। भद्रगोल जसले जे गर्दै पनि हुने। प्रशासन त्यति राम्रो तरिकाले चलेको थिएन। अब जनताका इच्छा आकाङ्क्षाहरू त धेरै थिए। अब त्यस्तो अवस्थाको नगरपालिका अहिले 1.5 वर्ष भयो ट्र्याकमा ल्याउन सकेको छु भन्ने कुरा मलाई चाहिँ आत्मविश्वास छ। आत्मग्लानि चाहिँ छैन। मैले हिजो जनताको बीचमा गरेका वाचाहरू पुरा गर्न सकिनँ कि भन्ने कुरामा चाहिँ आत्मग्लानि छैन, आत्मविश्वास छ। अझै 1.5 वर्ष भयो, बाँकी 3.5 वर्ष बाँकी छ। जनताका बीचमा गरेका वाचाहरू पुरा गर्छु भन्ने उद्देश्यका साथ अगाडि बढेको छु। 198.34 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शारदा नगरपालिका पूर्वमा छत्रेश्वरी गाउँपालिका, दक्षिणमा त्रिवेणी गाउँपालिका र कालीमाटी गाउँपालिका, पश्चिममा बनगाड कुपिण्डी नगरपालिका र उत्तरमा सिद्धकुमाक गाउँपालिका र बागचोर नगरपालिकासँग सीमा जोडिएको छ। शारदा नगरपालिकाको नामाकरण यस नगरपालिका भएर बग्ने शारदा नदीबाट गरिएको हो। यो नदी शारदा नगरपालिकाको मात्र नभएर सल्यान जिल्लाकै प्रमुख नदीको रूपमा चिनिन्छ। राष्ट्रिय जनगणना 2068 अनुसार यस नगरपालिकाको जनसङ्ख्या 33,730 रहेको छ, जसमध्ये पुरुषको सङ्ख्या 15,661 र महिलाको सङ्ख्या 18,069 छ। शारदा नगरपालिका प्राकृतिक, धार्मिक तथा ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। जिल्लाको प्रमुख स्थानीय तह भएकाले यहाँको विकास निर्माण सबैको चासो र सरोकारभित्र पर्छ। खलङ्गाबाटै जिल्लाको प्रशासनिक केन्द्र सञ्चालन हुने भएकाले पनि यो नगरपालिका प्रति सबै क्षेत्रको चासो बढेको देखिन्छ। यस नगरपालिकामा औसत पारिवारिक आम्दानीमा कृषि व्यवसायले सबैभन्दा ठूलो हिस्सा ओगटेको छ। स्थानीय बासिन्दाको आम्दानीको अन्य स्रोतहरूमा व्यापार व्यवसाय, पशुपालन, साना उद्योग र नोकरी हो।
अहिले यो सालमा चाहिँ मैले मल र यिनी बोकाहरू गरेर 12-13 लाखको बिक्री गरेको छु मैले। यो व्यवसायबाट सन्तुष्टि छु म, राम्रो छ। 3 वर्ष विदेश बसेर पनि 6 लाख कमाउन मलाई 3 वर्षमा हम्मे भयो। पहिला जेसँग ऋण पनि थुप्रै थियो, ऋण पनि घटाउँदै आएको छु। म 4वटा बच्चालाई पढाएर आएको छु, सबै बोर्डिङ सोर्डिङ पढ्छ। एउटा आइसिएससी पढ्दैछ, अहिले सेकेन्ड इयर पढ्छ ठुलो छोरी। पछिल्ला दिनमा वैदेशिक रोजगारी पनि विकल्पका रूपमा अगाडि आएको छ। रोजगारीका लागि युवा जनशक्ति विदेशिन थालेपछि कृषि कर्ममा पसिना बगाउनेको संख्या घटिरहेको छ। नगरपालिकाले युवा जनशक्तिलाई गाउँमै रोक्नका लागि सिपमूलक र स्वरोजगार कार्यक्रम ल्याएको छ। परम्परागत प्रणालीको कृषि व्यवसायको विकल्प खोजिरहेका यहाँका बासिन्दा क्रमशः आधुनिक कृषि प्रणाली र जीवनशैलीमा रमाउन थालेका छन्। शारदा नदीको फाँटभरि लहलह धान झुल्छन्। सिँचाइको प्रशस्त सम्भावना भएकाले स्थानीय बासिन्दा तरकारी फलाउन थालेका छन्। तरकारी बिक्री गरेर उनीहरू घर आँगनमै मनग्य आम्दानी गरिरहेका छन्। श्रीनगर जस्तो उदाउँदो व्यापारिक केन्द्रमा कृषि उपजले राम्रो मूल्य पाउन थालेको छ। यसै नगरपालिका भएर जाने कालो पत्रे सडकले मौसमी फलफुल र अन्य कृषि उपजलाई सजिलैसँग दाङ र नेपालगञ्जसम्म पुर्याइदिन्छ। कृषिको प्रशस्त सम्भावना भए पनि त्यसका लागि परम्परागत तौर तरिकामा परिवर्तन ल्याएर आधुनिक कृषि प्रणालीमा जोड दिनु आवश्यक छ। ऐतिहासिक जनआन्दोलनको जगमा मुलुकमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको लामो समय भइसकेको छ। संविधान सभा मार्फत नयाँ संविधान पाएका जनताले 3 तहको निर्वाचन मार्फत आफ्नो अभिमत जाहेर गरेर जनप्रतिनिधि चुनेका छन्। जनताको भोट पाएर स्थानीय तहको नेतृत्व गरिरहेका जनप्रतिनिधि आफ्नो क्षेत्रको मुहार फेर्न कसिएका छन्। राज्यको पुनर्संरचनापछि गठन भएका स्थानीय तह विकासको गोरेटोमा लम्किन थालेपछि जनताको आशा र भरोसा समेत बढेको छ। महिला हिंसा अन्त्यका लागि गाउँ समाजमा जागरण अभियानहरू सञ्चालन गरिएका छन्। महिला लक्षित बजेट उनीहरूकै क्षमता अभिवृद्धिमा लगाउन थालिएको छ। सिपमूलक तालिमहरू मार्फत साना तथा मझौला उद्योग खुल्न थालेका छन्। महिलाका समस्याहरू अत्यधिकै छन्। घरेलु हिंसामा पनि महिलाहरू छन्, कुनै पनि कार्यालयको हिंसामा पनि महिलाहरू छन्। महिलाहरूका अधिकारमा पनि अलिकति हिंसा भइरहेको छ। महिलाहरूको पूर्ण अधिकारलाई महिलाहरूले प्राप्त गर्न सक्नुभएको छैन। यस्ताहरूलाई हामीले जनचेतनामूलक कार्यक्रम राखेर सशक्तिकरण गरेर र महिलालाई उद्यमशील बनाएर प्रनिर्भर हुनबाट वञ्चित गरेर हामी महिलाको समस्यालाई समाधान गर्ने पक्षमा छौँ। हामीले बजेट विनियोजन गरेका छौँ। महिलालाई सिपमूलक तालिमहरू र टिकाउ तालिमहरू गराउने पक्षमा छौँ हामी। महिलाहरूलाई हामीले कसैले बाख्रा पाल्नु भएको छ, कसैले कुखुरा पाल्नु भएको छ, कसैलाई फ्री कुखुरा पनि वितरण गरेका छौँ पशु शाखाबाट। अनि कसैलाई हामीले यो क्षमता अभिवृद्धि समूहमा बस्नेहरूलाई क्षमता अभिवृद्धि, आफूले जानेका कुराहरू लेख्न सक्ने र आफूलाई त्यो समूहमा काम परेको बेलामा भरपाईसम्म पनि लेख्न सक्ने, लिखित रूपमा लेखा परीक्षण पनि गर्न सक्ने, लेखा अडिट राख्न सक्ने खालका पनि हामीले बनाउने पक्षमा गएका छौँ। अन्य स्थानीय तहको तुलनामा फरक छ शारदा नगरपालिका। तुलनात्मक रूपमा मिलेको भूगोल भएको र जिल्ला सदरमुकाम समेत यसै नगरपालिकामा पर्ने भएकाले केही विकासे संरचनाहरू पहिलेदेखि कोरिएका छन्। नगरपालिका नेतृत्वमा विकास प्रेमी युवा नेतृत्व आएपछि ती संरचनाहरूको स्तरोन्नति र थप विस्तार भइरहेको छ। 15 शैय्याको सल्यान जिल्ला अस्पतालको स्तरोन्नति गरेर 50 शैय्या बनाउन थालिएको छ। त्यसका लागि विशेषज्ञ चिकित्सक र दक्ष स्वास्थ्यकर्मी ल्याइएको छ। सल्यानका मात्र नभएर छिमेकी जिल्लाका बिरामीले पनि उपचार सुविधा पाएका छन्।
जनताले तिरेको करको सदुपयोगमा जुटेको छ शारदा नगरपालिका। त्यो करबाट सहरी स्वास्थ्य क्लिनिक सञ्चालनमा ल्याइएको छ। जिल्ला अस्पतालसम्म आउन नसक्ने वृद्ध वृद्धाले गाउँघरमै स्वास्थ्य सेवाको लाभ लिन थालेका छन्। जहाँ यो सदरमुकाममा आउन 3 घण्टा लाग्छ त्यस्ता दूरदराजहरू पनि छन्। एउटा सिटामोल लिनको लागि 3 घण्टा यहीँ अस्पतालमा आउनु पर्थ्यो। एउटा ज्वरो नाप्नको लागि थर्मामिटर नभएर यहीँ सल्यान अस्पतालमै आउनु पर्थ्यो। अनि एउटा सामान्य झाडाबान्ता पर्यो जीवनजल लिनको लागि पनि 3 घण्टा मान्छेहरू यहीँ आउनु पर्थ्यो। त्यस्ता 5-6 ठाउँ थिए। 5-6 ठाउँमा नगरवासीहरूले तिरेको करको रकमबाट मैले सहरी स्वास्थ्य क्लिनिक भनेर आफै गएर उद्घाटन गरेर सुरुवात गरेर सञ्चालन गरेको छु। त्यो चाहिँ सालचौर, यहाँ 3 घण्टा लाग्छ यहाँ आउन। यो मदमकाडा भन्ने ठाउँ यहाँ 2 घण्टा लाग्छ। खैराबाङको पेदी, खैराबाङ भगवतीको मन्दिरदेखि मुनतिर त्यो त्रिवेणी र कालीमाटी गाउँपालिकाको सङ्गम ठाउँ छ, त्यहाँबाट यहाँ आउन 3 घण्टा लाग्थ्यो। यो डाङ्ग्री भन्ने ठाउँबाट पनि आउन 3 घण्टा लाग्थ्यो। मैले त्यही नै जनताहरूलाई सामान्य प्राथमिक उपचार त्यही होस् भन्ने उद्देश्यका साथ नगरवासीहरूले तिरेको करको रकमबाट सहरी स्वास्थ्य क्लिनिक खोलेको छु। स्वास्थ्यलाई पनि मैले पहिलो प्राथमिकताका साथ अगाडि बढाएको छु। यसपटक अर्को एउटा सहरी स्वास्थ्य क्लिनिक खोल्ने भनेर रकम विनियोजन पनि भएको छ। शिक्षा र स्वास्थ्यलाई जोड दिनुका साथै काम अगाडि बढ्नुका साथै 15वटै वडाहरूमा सबै ठाउँमा ट्र्याक ओपन भएको छ। अब सबै दाजुभाइ दिदीबहिनीहरू शारदा नगरपालिकाको हेडक्वार्टरमा आउनु पर्यो भने गाडी चढेर आउन सक्नुहुन्छ। पुनर्संरचना मार्फत हालको नगरपालिका गठन हुनु अघिसम्म मुस्किलले 5-6 वडासम्म मात्र यातायातको पहुँच थियो। बर्खामा हिलाम्मे सडकमा गाडी गुडाउन निकै सास्ते हुन्थ्यो। अहिले सबै 15 वडामै सडक ट्र्याक खनिएको छ। फुसको छाना मुक्त नगरपालिका बनाउने अभियानले सार्थकता पाउन थालेको छ। जिल्ला सदरमुकाम खलङ्गा समेत रहेको शारदा नगरपालिकामा विगतका दिनमा खानेपानीको हाहाकार थियो। एक गाग्री पानीकै लागि झगडा गर्नुपर्ने बाध्यता थियो। अहिले त्यो बाध्यता हटेको छ। नगरपालिकाले शारदा नदीको पानीलाई लिफ्ट प्रणाली मार्फत घर घरमा पुर्याएको छ। यो नगरपालिकामै पर्छ सुप्रसिद्ध खैराबाङ भगवती मन्दिर। भक्तजनहरूको सधैँ घुइँचो लाग्ने यो भगवती मन्दिरको दर्शन गरेमा चिताएको कुरा पूरा हुने विश्वास गरिन्छ। श्री महाकाली, महालक्ष्मी, महासरस्वती भनेर चाहिँ पुकारिन्छ। यहाँ चाहिँ कसैले छोराको वर माग्छ, कसैले छोरीको वर माग्छ। त्यहाँ भइरहेछ, देखिरहेछु मैले। खैराबाङ भुवनेश्वरी मन्दिर अब यो हामीलाई पनि ठ्याक्कै यकिन त थाहा छैन यसको चाहिँ उत्पत्तिको बारेमा। अब प्रापूर्व धेरै वर्ष चाहिँ अगाडि अब यो मन्दिर उत्पत्ति भएको भन्ने चाहिँ अब किंवदन्तीहरूमा चाहिँ भनाइ छ। र अहिले अब मन्दिरको व्यवस्थापन, पुजारीहरूको चाहिँ व्यवस्थापन र पूजाआजाको व्यवस्थापन सम्बन्धमा यो 2066 सालमा हामीले यसलाई संस्थागत रूपमा, विधिवत रूपमा संस्थागत रूपमा चाहिँ स्थापना चाहिँ गरेका हौँ। अहिले अब जिल्ला प्रशासन कार्यालयमा यसको चाहिँ संस्था दर्ता ऐन अनुसार चाहिँ संस्था दर्ता पनि भइरहेको छ। र यसभन्दा अगाडि अब संस्था दर्ता नहुने बेलामा त्यहाँ त्यो मन्दिरको आय स्रोत जे छ पुजारीकै चाहिँ अब एकाधिकारमा चाहिँ रहेको थियो। र मिति 2066 सालमा हामीले संस्था स्थापना गरे पश्चात हामीले पुजारीलाई मासिक तलब रु 20,000 र दसैँ पेस्की समेत 13 महिनाको चाहिँ 20,000 का दरले तलब चाहिँ पुजारीलाई चाहिँ व्यवस्थापन गरेका छौँ। बडा दशैं र चैते दशैं लगायतका चाडपर्वमा भगवती दर्शन गर्न र बलि दिनका लागि हजारौं भक्तजन यहाँ पुग्छन्। नगरपालिकाले मन्दिरसम्म पुग्ने कच्ची सडकको स्तरोन्नति गरेर कालोपत्रे बनाउने योजनाका साथ काम अगाडि बढाइसकेको छ। धार्मिक पर्यटकहरूको सुविधालाई ख्याल गरेर
रात्रि आवास गृह बनाउन थालेको छ। खैराबाङ भगवती बाहेक शारदा नगरपालिकामा राधाकृष्ण मन्दिर, भद्रकाली मन्दिर र जानकी मन्दिर लगायतका विभिन्न मठ मन्दिरहरूले यहाँको शोभा बढाएका छन्। शारदा नगरपालिकामा प्रवेश गर्नु अघि स्वागत गर्नेछ श्रीनगरले। उदाउँदो यो व्यापारिक केन्द्र यस नगरपालिकाको प्रवेशद्वार हो। यो बजारलाई व्यवस्थित गर्नका लागि नगरपालिकाले आधुनिक बस पार्क निर्माणका लागि DPR बनाइरहेको छ। सरसफाइमा विशेष ध्यान दिइएको छ। बजारको ढल र नालीलाई व्यवस्थित गरी नमुना श्रीनगर बनाउनका लागि सबै नगरवासी जुटेका छन्। श्रीनगर बजारलाई व्यवस्थित गर्नको लागि त्यहाँ मोटरै त्यो बजार क्षेत्रमा ट्राफिकै कुनै पनि जाम नहोस् भन्ने उद्देश्यका साथ शारदा नगरको किनार बाटो चाहिँ बाइपास बाटो चाहिँ गराउनु खोजेको। 40 करोड रकम बराबरको श्रीनगर बजारमा रहेको बस पार्क व्यवस्थित गर्दैछौँ, त्यो DPR बन्दैछ। अर्को 40 करोड रुपियाँ बराबर श्रीनगरलाई 0 पोइन्ट मानेर श्रीनगर, खैराबाङ भगवतीको मन्दिर, मदाना, मार्के, यो रानीकोट, पिपलनेटा, साउटोला हुँदै तल यो बरलामा हामीले चाहिँ कालोपत्र गर्दैछौँ। त्यो 2वटा DPR भएर यसै वर्षदेखि नै त्यो काम सुरु हुन्छ भन्ने मैले आश्वासन पनि पाएको छु। बजेट पनि आउँछ भन्ने उद्देश्यका साथ अगाडि बढेको छौँ। स्थानीय स्रोत र साधनले भ्याएसम्म यस नगरपालिकालाई उत्कृष्ट बनाउन जनप्रतिनिधिसँगै हातेमालो गरिरहेका छन् प्रमुख प्रशासकीय अधिकृत कृष्णबहादुर शाही। सेवाग्राहीको काम समयमै गर्नेदेखि उनीहरूलाई नगरपालिकाप्रति अपनत्वको अनुभूति दिलाउन सबै कर्मचारी लागेका छन्। सबभन्दा ठुलो योजना अहिलेको भनेको अस्पतालमा हाम्रो चाहिँ करिब लगभग 2.5-3 करोड जति हाम्रो अस्पतालमा हस्पिटलमा छुट्याइएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो योजना हो। त्यसैगरी खैराबाङ मन्दिरमा पनि हाम्रो विशेष हाम्रो पर्यटकीय स्थल भयो, धार्मिक स्थल भएकोले त्यसमा पनि राम्रै चाहिँ योजना एउटा शीर्षकमा बजेट छुट्याइएको छ। त्यसैगरी हाम्रो पुल तल शारदा नगरपालिकाको पुलले रेशमज्यूलाई जोड्ने त्यो पनि एकदमै आवश्यक देखिन्थ्यो। त्यसले गर्दाखेरि त्यहाँ पनि छुट्याइएको छ, त्यो राम्रो योजना छ। लगायत हाम्रो अर्को ठाउँमा पनि मदमकाँडा भन्ने ठाउँमा पनि हामीले चाहिँ खानेपानी लिफ्ट मार्फत त्यहाँ चाहिँ सञ्चालन गर्दैछौँ। यो अहिलेको आर्थिक वर्षमा 3 योजनाहरू, मुख्य योजनाहरू लगायतका हामीले वडा कार्यालयहरूमा पनि नगरसभाबाटै पारित गरेर एउटा चाहिँ एउटा निश्चित रकम तोकेर दिएको छ एउटा सिलिङ मार्फत। उहाँहरूले पनि आफ्नो योजना सञ्चालन गरिराख्नु भएको छ उपभोक्ता समिति गठन गरेर। नगरपालिकासँग सीमित स्रोत साधन भएकाले विकास निर्माणदेखि अन्य सशक्तिकरणका कार्यक्रम गर्न विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूलाई मिलेर काम गर्न आह्वान गरेको छ। साधन स्रोतको हिसाबले हामी अलिकति कमजोर छौँ, तैपनि हामीले भएको साधन स्रोतलाई उच्चतम प्रयोग गरेका छौँ र हामीले नगरपालिकाभित्र सगरपथका कुराहरू छन्। यहाँ प्रसिद्ध खैराबाङ मन्दिर छ, जसलाई हामीले चाहिने आन्तरिक हिसाबले मात्रै होइन बाह्य पर्यटक पनि भित्राउन सक्ने सम्भावना बोकेको एउटा भगवतीको मन्दिर छ, अत्यन्त प्रसिद्ध छ। त्यो मन्दिर पनि हाम्रो नगरपालिकाको वार्ड नम्बर 11 भित्र पर्छ। र अन्य जस्तै खानेपानीका समस्याहरू छन्, सडकका समस्याहरू छन्, भौतिक पूर्वाधारका अन्य समस्याहरू हामीले देखाएका छौँ, विद्यालयका समस्या छन्, स्वास्थ्यको समस्याहरू छ। र हामीसँग उपलब्ध भएको साधन स्रोत मात्रै नभइकन विभिन्न सङ्घ संस्थादेखि लिएर अन्य निकायहरूलाई पनि शारदा नगरपालिकाभित्र सहयोग गर्न चाहने सहयोगी कुनै हातहरू छन् भने नि हामीले समन्वय गरिरहेका छौँ र हामीले आमन्त्रण पनि गरेका छौँ कि यो नगरपालिकाभित्र कुनै सङ्घ संस्थाहरू काम गर्न चाहनुहुन्छ भने हामीले गरिनुपर्ने सहजीकरण के हो, आउनुहोस् हामी सहजीकरण गर्छौँ भनेर त्यसरी चाहिँ आह्वान पनि गरेका छौँ। त्यसैले भविष्यमा अब यहाँ सबभन्दा ठुलो कुरो के छ भने अब यो नगरपालिकामा बेसी पनि छ। हाम्रो खोला किनारामा बस्तीहरू छ, अलिकति डाँडाहरूमा बस्ती भए तापनि खानेपानीको अत्यन्त समस्या छ। यही सदरमुकाम पनि केही वर्ष अगाडिदेखि अत्यन्त खानेपानीको समस्या भएको सदरमुकाममा पर्थ्यो। अहिले लिफ्टिङ सिस्टमबाट शारदा नदीबाट लिफ्टिङ सिस्टमबाट चाहिँ हामीले खानेपानी ल्याएको अवस्था छ। यो 1.5 वर्ष मात्रै भयो, यहाँ खानेपानीको समस्या अहिले समाधान भएको छ। अझै पनि सल्यान जिल्लाको समग्र कुरा गर्नुपर्दाखेरि शारदा नगरपालिकाकै समस्या, सल्यान जिल्लाको समस्या उस्तै छन् र शारदा नगरपालिकाका अहिले गाउँ अलि डाँडाको
डाँडामा भएका बस्तीहरूमा खानेपानीको उस्तै समस्या छ। त्यसैले खानेपानीलाई भविष्यमा अब यो कुनै साधन स्रोत चाहिँ लिफ्टिङबाट मात्रै सम्भावना हुने र पाइप बिछाएर साधारण तरिकाले खानेपानी आपूर्ति गर्न सक्ने अवस्था छैन, लिफ्टिङै हो यहाँ। त्यही भएर चाहिँ अझै अन्य हाम्रा चाहिँ वडाहरू छन्, हाम्रा चाहिँ नगरपालिकाले देखेका स्थानहरू छन्, ती स्थानहरूमा हामी चाहिँ लिफ्टिङ सिस्टमबाट खानेपानी आयोजनाहरू विभिन्न सङ्घ संस्था लगायत सबैलाई चाहिँ हामीले आह्वान गरिरहेछौँ र नगरपालिकाले पनि ठुलो बजेट त्यसमा छुट्याएको छ। र मुख्यतया अहिले चाहिँ बाटाघाटामा बढी चाहिँ लगानी छ हाम्रो। बाटोघाटो भन्ने बित्तिकै हाम्रा 15 वडामा वडा केन्द्र जुन चाहिँ हामीले 15 वडाका वडा कार्यालय रहेका केन्द्रहरूमा पनि सबैमा बाटोको ट्र्याक चाहिँ खोलिरहेका छौँ, तर 12 महिना चल्ने बाटाहरू हामीसँग छैन। वर्षात लाग्दा नलाग्दा ती बाटाहरू बन्द हुने र एकैचोटि असोज कार्तिक नभइकन नखुल्ने अवस्थाहरू छन्। तिनलाई 12 महिना चल्ने बाटाहरू हामी बनाउँदै गइरहेका छौँ र अब हामी निकट भविष्यमै अथवा 1 वर्षभित्रै हामी चाहिँ 15 वडामा 12 महिना सहज तरिकाले आवत जावत गर्न सक्ने अवस्थाका बनाउँछौँ र यो बनाइसकेपछि यो वडालाई चक्रपथ निर्माण गर्ने, त्यसपछि खानेपानीको समस्याहरू समाधान गर्ने र नालाको व्यवस्था जुन चाहिने हामी विभिन्न खालका चाहिने नगरपालिकाभित्रका ती नालाहरू छन्, ती नालाहरूलाई चाहिने अलिक व्यवस्थित तरिकाले फोहोर व्यवस्थापनका कुराहरू छन्। विकासको अथाह सम्भावना बोकेको यो नगरपालिकामा युवा नेतृत्व आएपछि भ्रष्टाचारमा कमी आएको छ। विकास निर्माणले गति लिएको छ। जनचाहना अनुरूपका विकासे कामले नेतृत्वप्रति जनताको आशा र विश्वास बढेको छ। प्रगति पथमा लम्किसकेको यो नगरपालिकाको यही सबल नेतृत्वलाई सबैले होस्टेमा हैसे गर्ने हो भने भन्ने छ कर्णालीकै उत्कृष्ट र नमुना नगरपालिका।